अर्काको छोरीलाई युज गरेँ भन्न तिमीलाई अलिकति पनि लाज लागेन? नमस्कार, म कलाकार गरिमा शर्मा। मेरो पहिलो मुभी लन्डन टु पेरिस यही शुक्रबार जेठ 25 गतेदेखिबाट देशभरिको हलहरूमा लाग्दैछ। हजुरलाई पाएक पर्ने नजिक हुने हलहरूमा गएर हेरिदिनु होला। अलि अगाडिसम्म खुसी लागिरहेको थियो, अहिले चाहिँ अब डर लाग्ने फेज आउन लागिसक्यो। अब 2-3 दिन त बाँकी छ फिल्म आउनको लागि। त्यही भएर अडियन्सलाई मेरो काम कस्तो लाग्छ होला, मेकर्सहरूलाई मेरो काम कस्तो लाग्छ होला, मैले त्यो कामले मेरो आफ्नो क्यारेक्टरलाई जस्टिफाई गर्न सकेको छु कि छैन, त्यो कुराहरूले चाहिँ अलिकति नर्भसनेस फिल भइरहेको छ। प्रचार प्रसारलाई एकदमै इन्जोय गरिरहेको छु, किनभने यही कुराको लागि नै म सपना देखिरहेको थिएँ। सो त्यही भएर एकदम रमाइलो लागिरहेको छ। जे कुरा सोचेको थिएँ, जे कुरा हुन्छ होला लाइफमा भनेर सोचिरहेको छ, त्यही नै मेरो फर्स्ट मुभीको प्रमोसन स्पेसल पनि हुने भयो। रमाइलो फिल गरिरहेको छु। लन्डन टु पेरिस नितान्त लभ स्टोरी मुभी हो। कुनै पनि लभ स्टोरी मुभीमा हुने अलिकति फिक्सनल क्यारेक्टरहरू, फ्यान्टासीहरू लगभग उही नै छ, तर त्यसमा अलिकति फरक स्क्रिप्ट हामीले अगाडिको दिनहरूमा देख्दै आइराखेको लभ स्टोरी मुभिज भन्दा चाहिँ अलिकति फरक चाहिँ स्क्रिप्ट वाइज पनि छ। साथसाथै चारजना त्यसबाट विदेश गएर, लन्डनमा गएर, त्यहाँ गएर सेटल भएका अथवा कोही सङ्घर्ष गरिरहेका चारजना युवाहरूको कथा पनि यसले बोकेको छ। जतिजनाले पनि हेर्नुभयो, जतिजनाको आँखामा ट्रेलर टिजरहरू परेको छ, उहाँहरूले चाहिँ राम्रो नै होला फिल्म भनेर रेस्पोन्स गरिरहनु भएको छ। मेन कुरा त बाहिरबाट कस्तो देखिन्छ भन्दा पनि मेन गुदीले नै भर पर्ने हो नि त। सो कन्टेन्ट हाम्रो राम्रो छ, दर्शकहरू यदि हलसम्म आइदिनु भयो भने उहाँहरू इन्जोय गरेर जानुहुनेछ। फिल्ममा चाहिँ अलिकति म्युजिक भिडियोजभन्दा फरक लुक्स आउने किसिमको क्यारेक्टरमा चाहिँ छु, तर त्यो भन्दैमा मेरो आफ्नो जुन एउटा प्याटर्न छ त्यो प्याटर्न नै पुरै चेन्ज गरेको पनि होइन। मुख्य भूमिकामा छ एकजना लभर गर्लको रूपमा देखिँदैछु, दर्शकहरूले मन पराउन सक्नुहुन्छ। जोडी चाहिँ एक्ज्याक्ट छैन, त्यो फिल्म नै हेरेर अलिकति अप्स एन्ड डाउन्सवाला, अलिकति जेलिएका सम्बन्धहरूसँग रिलेटेड छ मुभी, त्यही भएर जोडी चाहिँ जता पनि हुनसक्छ। प्रथम त मेरो पहिलो मुभी, दर्शकहरूलाई त्यो कुराको एक्साइटमेन्ट एकदम धेरै होला, उत्साहित हुनुहुन्छ होला दर्शकहरू, गरिमाले कस्तो काम गरेछ त भनेर हेर्न पनि। साथसाथै मलाई लाग्छ मैले राम्रो काम गर्ने प्रयास गरेको छु, राम्रो रेस्पोन्स नै आउँछ होला भन्ने लागिरहेछ। मैले आफूले लगभग 3.5 वर्ष जति म्युजिक भिडियोजहरूमा काम गरेर त्यो एक्सपिरियन्स बटुलेर नै मुभीमा डेब्यु गर्ने सोचेकी हुँ। मुभी चल्नलाई एउटा पात्र चाहिँ, क्यारेक्टर्सहरू को हुनुहुन्छ भन्नेले पनि भर पर्छ, तर मेन कुरा भनेको चाहिँ अहिले दर्शकहरू एक्टर्सहरूभन्दा पनि कन्टेन्ट कस्तो छ भनेर हलसम्म आइपुग्नुहुन्छ। मलाई चाहिँ मेरो यो अहिले जुन स्क्रिप्टको अथवा जुन कन्टेन्ट मलाई अलिकति स्ट्रङ नै लाग्यो, र मैले डेब्यु गर्दाखेरि मैले आफूले एउटा इमेजिनेसन हुन्छ नि, म कस्तो कुन रूपमा डेब्यु गरौँ भन्ने, त्यो पनि मलाई आफूले त्यो क्यारेक्टर चाहिँ त्यहाँ फिल गरेँ, त्यही भएर डेब्यु गरेको। वेट गरेर अलिकति एक्सपिरियन्स लिएर क्यामेरा नलेजहरू बुझेर नै मैले डेब्यु गरेकी हुँ। पिरतीको एउटा गीतमा जोडिनमा चाहिँ मेरो बुवाको एकदम ठुलो हात छ। मेरो बुवाको विद्यार्थीले चाहिँ सङ्गीत लेख्नुहुन्थ्यो, सङ्गीत भर्नुहुन्थ्यो पनि, साथसाथै शब्द लेख्नुहुन्थ्यो पनि। अनि उहाँलाई चाहिँ, मेरो बुवालाई चाहिँ थाहा थियो नि त मलाई यो इन्डस्ट्रीमा इन्ट्रेस्ट छ भनेर। सो उहाँले रिक्वेस्ट गरेर मेरो छोरीलाई त्यस्तो कुनै मिल्ने गीत छ भने डेब्यु गराउ न भन्ने एउटा फ्यामिली सल्लाह अनुसार नै म पहिलो म्युजिक भिडियो चाहिँ त्यसरी गरेँ। नबोली नबोली, पर्दैन पर्दैन मलाई फकाउन, एउटा सपना छ, बस्यो अलग्गै, सो यस्तै यस्तै गीतहरूले चाहिँ मलाई मेरो करियरमा अझै प्लस गर्दै जानुभयो। म्युजिक भिडियोज मात्र सोचेर म यहाँ आएँ कि नै होइन, मलाई त एट द इन्ड एक्ट्रेस नै बन्नु थियो मलाई, हजुर, फिल्ममै काम गर्नु थियो। किनभने सबैजनाको जसको चाहिँ कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट हुन्छ, उहाँहरूको चाहिँ ठुलो पर्दामा आफूलाई एकचोटि देख्न पाएँ भन्ने इच्छा चाहिँ रहन्छ नि। मेरो पनि त्यही इच्छा पाल्दै आएको थिएँ, र त्यही इच्छाकै दौरानमा त्यसैलाई बाटो खन्दा खन्दै पहिला अब अलिकति कन्टेन्ट क्रिएसनको कामहरू पनि गरेँ मैले टिकटकमा। मैले पहिला म्युजिक भिडियो एउटा गरेँ बुवाको सल्लाह अनुसार, त्यसपछि त्यति राम्रो त्यसले मलाई चिनाउन सफल भएन, त्यसपछि कन्टेन्ट क्रिएसनको कामहरू गरेँ, त्यसले पनि अलिकति मलाई प्लस गर्यो, अनि अरू म्युजिक भिडियोजहरू पाउन थालेँ, र म्युजिक भिडियोज हुँदै हुँदै फाइनल्ली फिल्म, यो मैले बाटो नै बनाइरहेको थिएँ फिल्मको लागि। कति फिल्ममा चाहिँ मेरो आफ्नो इच्छा हुँदा हुँदै पनि कुनै फिल्महरू बन्नु सकेन, आफू पोजिटिभ हुँदाहुँदै पनि। अब कतिमा चाहिँ अलिकति स्क्रिप्टमै पनि मलाई आफूले रोजेको क्यारेक्टर नभएको हो कि भन्ने पनि फिल भयो। अब भनिन्छ नि,
भाग्यमा लेखेको कुरा हुन्छ, सायद लन्डन टु प्यारिसबाट नै मेरो डेब्यू हुन लेखेको थियो होला। धेरै वर्षको एक्सपिरियन्स भइसकेको भएर पनि होला मलाई क्यामरा फेसिङ गर्दाखेरि फिल्मको लागि भए तापनि त्यति धेरै गाह्रो चाहिँ फिल भएन। तर पनि अलिकति नर्भसनेस, अब फिल्ममा काम गरिरहेको छु, बिग स्क्रिनमा मेरो अनुहार देखिँदैछ भन्दाखेरि अलिकति नर्भसनेस चाहिँ थियो। तर युनिट चाहिँ एकदम कोअपरेटिभ हुनुहुन्थ्यो अनि उहाँहरूले एकदम सपोर्ट गरेर राम्रो ठाउँमा मोटिभेट पनि गर्नुहुन्थ्यो। अलिकति आफूले डिमोटिभेटेड फिल गरेँ भने मैले गरेको धेरै जसो सिनहरूमा चाहिँ टिम हाम्रो हाफ अफ द टिम हाम्रो इन्डियन हुनुहुन्थ्यो अनि हाफ अफ द टिम नेपाली हुनुहुन्थ्यो। एक दुईवटा सिनमा चाहिँ मैले सबैजनाको ताली पनि पाएको छु। अभिनयमा अब एक्सप्रेसन्सहरूको कुराहरू अलिकति म्युजिक भिडियोमा छोटो छोटो स्टोरीमा देखाइन्छ भने फिल्ममा चाहिँ अलिकति होल्ड हुनुपर्ने हुन्छ। अनि लगभग अरू कुरा त उस्तै नै हो, तर मेन कुरा चाहिँ फिल्ममा गाह्रो भनेको आवाजको कुरा हो। म्युजिक भिडियोजमा चाहिँ हामीले अरूको आवाजमा लिपसिङ गर्न अलिकति सजिलो हुन्थ्यो, तर पछि डबिङ गर्दाखेरि फिल्ममा चाहिँ त्यही फिल, त्यही परिवेशलाई फेरि कल्पना गरेर डबिङ गर्नु चाहिँ अलिकति अप्ठ्यारो काम थियो। ह्रस्व दीर्घमा चाहिँ मैले काम गरिसकेँ। बर्यान बधुमा चाहिँ मेरो एउटा स्पेसल भूमिका छ, त्यो पनि छिटै नै रिलिज हुन्छ होला। पहिला विश्वास चाहिँ आफूलाई नै गर्नुपर्छ। मेरो आफ्नो जुन सपना मैले देखेर यहाँ आएकी हो, त्यो अनुसार चाहिँ मेरो सपनाको लागि अथवा मेरो मिहिनेतको लागि पनि म यहाँ जम्नुपर्छ। साथसाथै म आफू यहाँ काम गर्दै गर्दा मैले दर्शकहरूबाट पाएको माया, साथै यहाँ काम गर्नुहुने, मलाई काम दिनुहुने मेकर्सहरूबाट पाएको मायाले पनि म चाहिँ होपफुल नै छु, सायद काम राम्रो गर्न सक्छु होला आगामी दिनमा भन्ने छ। काम गर्दाखेरि चाहिँ मेजर काम भनेको नै टाइम म्यानेजमेन्टको हो। समय परिस्थिति अनुसार म्युजिक भिडियोजलाई टाइम दिन मिल्ने समय भयो भने म्युजिक भिडियोजहरू पनि गरिरहेको नै हुन्छु, साथसाथै अब फिल्ममा टाइम दिनु पऱ्यो भने फिल्मकै लागि बढी फोकस्ड पनि रहन्छु। चितवनमा बसिरहेको केटीलाई म कसरी काठमाडौँ आएर फिल्म गरूँ भन्ने नै मेरो लागि मेजर गोल थियो लाइफको। अब अहिले आएर यहाँ काम गर्दाखेरि त सपना साकार भएको अथवा सपनाको बाटोमा हिँडिरहेको। बाल कलाकार बनेर खेल्न मन थियो, तर त्यो बेला अब समय परिस्थिति आफ्नो पहुँच त्यो ठाउँमा पुगेन, त्यही भएर त्यो सपना चाहिँ पुरा हुन सकेन। तर अब अहिले चाहिँ कन्टिन्यू गरिरहेको छु। आम्दानी नभए पनि सेटिस्फ्याक्सन हो, आफूलाई गर्न मन लागेको कुरा गर्न पाउनु नै पहिला सुरु आत्मसन्तुष्टि त्यसबाट हुन्छ। बिस्तारै अब सुरुवाती दिनमा म्युजिक भिडियोजमा काम गर्दा पनि त्यति धेरै आम्दानी त कहाँ गरेको थिएँ र मैले। अब मुभिजमा पनि भर्खरै सुरुवाती फेजमा छु, भोलि पर्सि राम्रो भएर राम्रो आम्दानी हुने दिन र आफ्नो लाइफस्टाइललाई पुग्ने कमाउन सक्ने दिन पनि त हुन्छ होला। त्यस्तो अन्याय चाहिँ मैले फिल गरिनँ। हाम्रो एकजना कोरियोग्राफर चाहिँ हुनुहुन्थ्यो, इन्डियाबाटै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अलिकति नेपाली फिल्ममा चाहिँ हामीले कसरी काम गरेको छौँ भन्नेबाट अलिकति फरक परिवेश भयो, त्यही भएर उहाँ चाहिँ अलिकति सुटिङ सेटमा रिसाउने अलिकति हाइपर्ड चाहिँ हुनुहुन्थ्यो। तर त्यो भन्दैमा चरित्रमा त्यस्तो आफूलाई अप्ठ्यारो हुने काम गर्ने माहौल चाहिँ भएन। फिल्ममा हाम्रो डिरेक्टर हुनुहुन्थ्यो घनश्याम लामिछाने दाई, उहाँले एकदम सहज वातावरण भएर हामीलाई त्यो सहज वातावरण दिएर नै सुटिङ गऱ्यौँ हामीले। मैले पनि सुरुवाती दिनमा म अब हिरोइन बन्छु भनेर भन्दाखेरि मैले आफ्नो गाउँ परिवारबाट सुन्ने कुरा नै त्यही थियो, त्यति राम्रो छैन यो क्षेत्र भन्ने कुरा नै थियो। तर बिस्तारै आफू यो क्षेत्रमा आएर भिज्दै जाँदाखेरि चाहिँ कुनै पनि क्षेत्र गलत होइन, त्यहाँ हुने कुनै नराम्रो मानसिकता भएका व्यक्तिहरू हुन् भन्ने चाहिँ रियलाइज गरेँ। कामलाई एकदम सम्मान गर्ने मान्छे यस्तो फिल्म उस्तो फिल्म भन्दा पनि म आफूलाई पात्र सुहाउनु पर्यो, कुनै पनि पात्रमा म आफू ढल्दाखेरि पनि नसुहाउँदो देखिनु भएन। च्यालेन्जिङ कामहरू पनि म गर्न रेडी नै छु। एक्सन, लभ स्टोरी, अलिकति क्यारेक्टरमा बसेर गर्नेवाला आर्टिस्टिक फिल्महरू, त्यसको लागि रेडी नै छु। मलाई चाहिँ अहिलेको करियर ग्राफ हेर्दा एकदम लोभलाग्दो करियर हाम्रो दयाहाङ राईजीको देख्छु, त्यही भएर उहाँबाट अभिनयको केही कुराहरू पनि आफूले काम गर्दाखेरि सिक्न पाउँछु कि भनेर, अब गर्ने कुनै मुभीमा चाहिँ दया भाइसँग गर्न पाउँछु कि भन्ने पनि सुरुवाती दिनमा थिएन। उहाँहरूले ट्राई पनि गर्नुभयो, अब सकभर पढाइमै फोकस गर्नु, पढाइतिरकै क्षेत्रमा रोज्नु, किनभने हाम्रो फ्यामिली ब्याकग्राउन्ड नै एकदम पढाइ पढाइवाला भयो। म बच्चैदेखिबाट पढ्नुपर्छ, पढ्यो भने यो हुन्छ भन्ने कुरा नै सुन्दै हुर्केको थिएँ। तर पनि आफूलाई इच्छा लागेको भित्रदेखि गर्न मन लागेको कुरा चाहिँ कहीँ न कतै व्यवहारबाट देखिँदो रहेछ। म स्कुलको प्रोग्रामहरू, कलेजको प्रोग्रामहरूमा पनि एकदम एक्टिभली पार्टिसिपेट गर्ने, नाच्ने गाउने कुराहरूमा एकदम मजा लिने, इन्जोय गर्ने, त्यसलाई ड्रामाहरू क्रिएट गर्ने, त्यो कुराले चाहिँ मम्मी बाबाले पनि पछि चाहिँ छोरीको इच्छालाई चाहिँ मेटाउनु हुँदैन भनेर चाहिँ उहाँहरूले पछि सपोर्ट गर्न थाल्नुभयो। जीवन त उतार चढाव नै हो, सोचे जस्तो त केही पनि हुँदैन।
र यदि सोचे जस्तो सबै कुरा भयो भने जीवन जिउनुको मजा पनि त हुँदैन. त्यही भएर उतार चढावलाई ब्यालेन्स गरेर आफू अगाडि बढ्दै गयो भने जीवन जिउन सफल भएको जस्तो लाग्छ. सेलिब्रिटीको जीवन चाहिँ अलिकति आफ्नो प्राइभेट लाइफ नभएको, पब्लिकहरूबाट धेरै वाच गरिने, साथै हामीले चाहिँ हाम्रो जीवनमा गर्नुपर्ने हरेक कुरामा चाहिँ सतर्कता अप्नाउनु पर्ने जस्तो लाग्छ. प्रेम त जीवनकै एउटा बाटो नै त हो. प्रेम भएन भने त हामी जीवित पनि रहन सक्दैनौँ. संसार नै प्रेमले चलेको छ. त्यही नै अब कुन हिसाबको प्रेम भन्नेले पनि भर पर्छ. अहिले चाहिँ म नितान्त प्रेममा चाहिँ छु, तर करियरसँग मात्रै छु. अब त्यो बाहेक कसैको प्रेमिका चाहिँ भएकी छैन. विवाह भनेको हामी सबैले एक न एकचोटि जिन्दगीमा गर्नुपर्ने कुरा हो. जीवनलाई अगाडि बढाउनको लागि विवाह एकदम आवश्यक छ. कुनै एउटा फेज लाइफमा आउँछ जहाँ चाहिँ मसँग मेरो लागि कुनै सहयात्री भइदियो भने जीवन जिउन अलिकति सहज हुन्छ कि भन्ने फिल भएपछि गर्ने कुरा हो. अब अहिले नै चाहिँ मेरो त्यस्तो फिल किन पनि छैन भने म भर्खरै करियरको सुरुवाती बेलामा छु. हुन त 21-22 वर्ष हामी केटीहरूको लागि बिहे गर्नुपर्छ भनेर समाजले भन्ने बेला त हो, तर पनि अझै पढाइलाई र करियरलाई अगाडि बढाएर आफू इन्डिपेन्डेन्ट भइसकेपछि बल्ल विवाहको बारेमा सोच्ने छु. पुरुष स्पेसिफिक यस्तो पुरुष भन्दा पनि मेरो आफ्नो लागि चाहिँ मेरो करियरलाई सम्मान गर्ने, मलाई सम्मान गर्ने, र मैले पनि उहाँको करियरलाई र उहाँको चोइसलाई चाहिँ सम्मान गर्नु पऱ्यो. एकअर्काको बिचमा विश्वास हुनु पऱ्यो. काम गर्दाखेरि कुनै फेजमा लो फिल गरेको बेलामा मोटिभेट गर्ने हुनु पर्यो. अभिनयमा नआउनु भएको भए चाहिँ केमा हुनुहुन्थ्यो होला अहिले? म सायद ल पढिरहेको हुन्थेँ होला. किन, लमा रुचि थियो तपाईँलाई? रुचि भन्दा पनि मैले चाहिँ ल कलेजमा पढ्न भनेर काठमाडौँ आएपछि नै यता करियरतिर राम्रो हुँदै गयो. काठमाडौँ स्कुल अफ लमा म भर्ना भएर लगभग 1-2 महिना जस्तो पढि पनि सकेको थिएँ. जब यता करियरको अलिकति प्रेसर हुन थाल्यो र धेरै कामहरू आउन थाल्यो, मैले चाहिँ मेरो करियरलाई चुज गरेर ल कलेजलाई चाहिँ छोडेकी हुँ. परिवारको सपना, मेरो परिवारले चाहिँ कहिले पनि छोरी यो बन्नुपर्छ भनेर उहाँहरूको आफ्नो इच्छा ममाथि कहिले पनि राखिदिनु भएन. मैले आफ्नो जीवनमा चाहिँ म के बन्छु भनेर मैले आफ्नो बाटो रोज्दै गएँ, त्यही कुरा उहाँहरूले स्वीकार्दै नै गर्नुभयो. कुनै पनि आफूले चाहेको कुरा पाउनु आत्मसन्तुष्टि. फेसनतिर पनि लगाव छ, तर त्यो भन्दैमा आफूलाई असहज हुने फेसनतिर चाहिँ अलिकति म आफूलाई कम्फर्टेबल नै फिल गरौँ भन्ने अनुभव गर्छु. त्यसको अलावा हाम्रो लागि त हाम्रो लाइफको लागि अथवा हाम्रो क्यामरामा देखिँदाखेरि फ्यासन चाहिँ एकदमै निडेड पनि छ. अहिले क्रिकेटको गेमहरू पनि चलिरहेछ. हजुर हजुर. क्रिकेटतिर खेलकुदतिर कतिको रुचि छ यहाँलाई? एकदमै धेरै रुचि त म भन्दिनँ, तर पनि आफ्नो देशको गेम हुँदाखेरि चाहिँ लगभग हेरिरहेकै हुन्छु. मनपर्ने खेलाडीहरू पनि छन् कि? मलाई त सबै नै मनपर्छ. हाम्रो सन्दीप लामिछानेजी, कुशल भुर्तेलजी, अनि हाम्रो करण केसीजी, रोहितजी. लगभग राजनीतितिर अलि अगाडिसम्म चाहिँ त्यति धेरै अब आफू एउटा कन्फाइन्ड जोनमा बसेको भएर पनि होला त्यति धेरै राजनीतितिर इच्छा दिदिनँ थिएँ, तर अब यो क्षेत्रमा आइसकेपछि चाहिँ लगभग सबैतिरको ध्यान होस् अथवा सबैतिरको ज्ञान चाहिँ अलिअलि रहोस् भनेर चाहिँ अहिले अलिकति ध्यान दिएको छु. नेताहरू त्यस्तो मनपर्छ मन पर्दैन भन्दा पनि कसैको काम चाहिँ अलिकति सराहनीय भएर उसलाई अलिकति प्रेज गर्ने चाहिँ हो. देशमा अलिकति कमी कमजोरीहरू हेर्दाखेरि यो ठाउँमा म भइदिएको भए त भनेर चाहिँ अब प्रधानमन्त्री नै भयो भने पावर, सबैभन्दा ठुलो पावर आफूले पाए भने आफ्नो अनुसार अथवा आफ्नो थिङ्किङ अनुसार अथवा आफ्नो भिजन अनुसार चाहिँ देश बनाउन सकिन्थ्यो होला. दर्शकहरूप्रति चाहिँ म सधैँ नै एकदमै थ्याङ्कफुल छु, किनभने उहाँहरूले नै मलाई सुरुवाती दिनदेखिबाट म कसरी ग्रो गरिरहेको छु मेरो क्षेत्रमा, मेरो करियरमा भनेर देखिरहनु भएको छ. मेरो पहिलो मुभी जहाँ मैले अभिनय गर्ने मौका पाएकी छु, लन्डन टु पेरिस, यही जेठको 25 गतेदेखिबाट देशभरि नै रिलिज हुँदैछ. एकचोटि गरिमाले कस्तो काम गरिछ त भनेर पनि मुभी हेरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु.